नमस्कार सबैलाई। आजको यस भिडियोमा म हजुरहरूलाई इक्वेसन अफ मोसनको न्युमेरिकलहरू कसरी सजिलै तरिकाले गर्न सकिन्छ भन्ने कुरा सिकाउँछु। हामीलाई सबैभन्दा पहिला इक्वेसन अफ मोसन भनेपछि यो तीनटा फर्मुलाहरू चाहिँ हामीले सम्झिन्छौँ। तर हामीले न्युमेरिकल गर्दाखेरि धेरै जसोलाई यो न्युमेरिकल कसरी र कहाँ युज गर्ने भन्ने कुरा चाहिँ धेरै समस्या भइरहेको हुन्छन्। त्यसैले आज चाहिँ यस भिडियोमा मैले तपाईहरुको लागि यसको अल्टरनेटिभ फर्मुलाहरू र यसलाई नि अझै सजिलो तरिकाले कसरी गर्न सकिन्छ यो सिकाउन गए। इक्वेसन अफ मोसनको न्युमेरिकल गर्दा यो तीनटा फर्मुला बाहेक हामीले अझै एउटा तीनटा फर्मुला छन्। त्यो तीनटा फर्मुलालाई युज गरेर हामीले यो अझै सजिलै तरिकाले गर्न सक्छौं। पहिलो हाम्रो फर्मुला रहेको छ a = v - u/t। यो फर्मुला तपाईहरु सबैले थाहा नै होला। यो भनेको यहाँ एक्सेलेरेसन हुन्छ। एक्सेलेरेसनको फर्मुला नजान्ने कोही पनि हुनु नहोला जस्तो मलाई लाग्छ है त। दोस्रो फर्मुला अब तपाईले सम्झिनु पर्ने हुन्छन् एभरेज भेलोसिटीको। एभरेज भेलोसिटी भनेको चाहिँ तपाईहरुलाई थाहा होला नि, इनिशियल भेलोसिटी प्लस फाइनल भेलोसिटी डिभाइड बाइ 2। हामीलाई थाहा छ नि एभरेज भेलोसिटी भनेको दिएको सबै कुरालाई त्यसको टोटल नम्बरले डिभाइड गरिदिने है त। र हाम्रो एउटा थर्ड फर्मुला छ डिस्टेन्स निकाल्नको लागि, त्यो भनेको चाहिँ एभरेज भेलोसिटी इन्टु टाइम। हाम्रो यो माथि दिएको तीनटै फर्मुलाको काम यो तीनटा फर्मुलाले सबै गरिरहेको हुन्छन्। हामीले यदि यो तीनटा फर्मुला सजिलो तरिकाले सिम्पल फर्मुला सम्झिन सक्यो भने यो माथिको यत्रो लङ फर्मुलाहरू चाहिँ सम्झिनु पर्दैन। र यो फर्मुलाहरू युज गर्न यो माथिको फर्मुला भन्दा अझै सजिलो भएको कारणले हामीले चाहिँ यो फर्मुला कसरी युज गर्न सकिन्छ यो फर्मुलालाई हामीले सिक्छौं है त। सबभन्दा पहिला इक्वेसन अफ मोसनमा चाहिँ जम्मा 5 वटा भेरिएबलहरू हामीले युज गरिरहेका हुन्छन्। अब मैले थप्न चाहिँ एउटा अझै एक्स्ट्रा थप्दिए एभरेज भेलोसिटी भनेर है। एभरेज भेलोसिटी चाहिँ नथपिकन हामीले भन्ने हो भने इक्वेसन अफ मोसनमा हाम्रो युज भएको भेरिएबल जम्मा 5 वटा छ। त्यो हो एउटा डिस्प्लेसमेन्टको यस, फेरि u+at सुरुवात भनेर नि तपाईले सम्झिन सक्नुहुन्छ। डिस्प्लेसमेन्ट, इनिशियल भेलोसिटी, फाइनल भेलोसिटी, एक्सेलेरेसन र टाइम है त। यो 5 वटा भेरिएबल मध्ये यदि तपाईले कुनै पनि 3टा भेरिएबल दिन्छ भने तपाईले लगभग त्यो अर्को 2टा भेरिएबल चाहिँ युज निकाल्न सक्नुहुन्छ है त। तपाईले यहाँबाट यो 5 वटाबाट 3टा भेरिएबल पाए भने पनि तपाईले अर्को 2टा निकाल्न सक्नुहुन्छ। त्यसै गरी तपाईले थाहा भएको भेरिएबलहरू युज गरेर यो माथिको फर्मुला भन्दा यो तलको फर्मुला युज गरेर अझै सजिलो तरिकाले युज गर्न सक्नुहुन्छ। मैले तपाईहरुलाई एउटा न्युमेरिकलहरू नि गरेर देखाउने छु र यसको डेरिभेसन मतलब कि यो तीनटा फर्मुलालाई युज गरेर यसलाई कसरी यसलाई डिराइभ गर्न सकिन्छ यो फर्मुला पनि डेरिभेसन सिकाउने छु। हाम्रो 8 क्लास 9 क्लासहरुमा हाम्रो धेरै जसो डेरिभेसन नै सोधिरहेको कारणले म त्यो कुरा पनि यो भिडियोमा देखाउने छु हजुरहरुलाई। सबभन्दा पहिलो हाम्रो न्युमेरिकल यस्तो रहेको छ। हामीले सबभन्दा पहिला इफ अ बडी स्टार्टेड फ्रम रेस्ट। अब तपाईहरुले थाहा भएकै कुरा होला, यदि बडी चाहिँ स्टार्टेड फ्रम रेस्ट छ भने मतलब कि कुनै पनि बडी यदि स्टार्ट हुन्छन् भने है त, स्टार्टेड फ्रम रेस्ट भनेछ, स्टार्ट भनेछ भने स्टार्टेड फ्रम रेस्ट भनेछ नि हामीले के थाहा हुनुपर्छ भन्दाखेरि यो भनेको चाहिँ हाम्रो इनिशियल भेलोसिटी, यो चाहिँ 0 हो भन्ने कुरा सम्झिनुपर्छ। यदि कुनै पनि बडी गएर पछि गएर यदि स्टप हुन्छ भने यसको चाहिँ के हो, फाइनल भेलोसिटी चाहिँ 0 हुन्छ भन्ने कुरा चाहिँ सम्झिनु पर्यो है त। यति कुरा यदि हामीले सम्झिन्छौँ भने हामी जस्तो पनि न्युमेरिकल अलि गर्न अलि सजिलो हुन्छ है त। ल हाम्रो गिवन कुरा चाहिँ के छ ल, गिवन कुरा चाहिँ हाम्रो के दियो रे भन्दाखेरि अब बडी इज स्टार्टेड फ्रम रेस्ट भनेपछि हामीले के बुझ्छौँ भन्दाखेरि हाम्रो इनिशियल भेलोसिटी चाहिँ के रहेछ, हाम्रो इनिशियल भेलोसिटी यो चाहिँ कति रहेछ, हाम्रो 0 रहेछ। किन यसको रिजन नि लेख्न सक्नुहुन्छ नि लेखिदिनु है त। यदि न्युमेरिकल गर्दाखेरि चाहिँ अलि राम्रो हुन्छ यस्तो लेख्दाखेरि। अब हाम्रो अझै के छ रे भन्दाखेरि हाम्रो एन अटेन अ भेलोसिटी अफ 20 मिटर पर सेकेन्ड। यसको मतलब चाहिँ हाम्रो के रे फाइनल भेलोसिटी हाम्रो कति भयो रे 20 मिटर पर सेकेन्ड। यो अगाडिको कुरा चाहिँ मैले अहिले खासै लेखिनँ है त। टाइम इन 8 सेकेन्ड, टाइम भनेपछि हाम्रो कति आयो रे 8 सेकेन्ड भनेर आयो है त। यसपछि हामीले के सोधेछ रे, हाम्रो एक्सेलेरेसन कति हुन्छ र हाम्रो डिस्प्लेसमेन्ट कति हुन्छ भन्ने सोध्यो है त। अब हामीले यो कसरी गर्ने, यो क्वेशन गर्नुभन्दा पहिला हामीले के गर्छौँ भन्दाखेरि हामीले जानेको जुन हाम्रो 3टा फर्मुला छ त्यो फर्मुला रफली लेख्छौँ है त। हामीले हाम्रो रफली फर्मुला के छ रे, हाम्रो पहिलो फर्मुला के थियो रे, एक्सेलेरेसन = v - u/t। हाम्रो दोस्रो फर्मुला के थियो रे, हाम्रो एभरेज भेलोसिटी = इनिशियल भेलोसिटी प्लस फाइनल भेलोसिटी अपन 2। र थर्ड फर्मुला हाम्रो के थियो रे, डिस्प्लेसमेन्ट = एभरेज भेलोसिटी इन्टु टाइम। अब हामीले चेक गर्छौँ है त। हामीले निकाल्नु पर्ने कुरा चाहिँ के हो रे, हामीले निकाल्नु पर्ने पहिलो फर्मुलाको लागि निकाल्नु पर्ने एक्सेलेरेसन हो। हामीले निकाल्नु पर्ने चाहिँ एक्सेलेरेसन हो है। हामीले दियो गिवन कुराहरु चाहिँ के छ त्यो पहिला नोट डाउन गरौँ त। हाम्रो इनिशियल भेलोसिटी दियो है त, फाइनल दियो, टाइम दियो है त। भनेपछि यो फर्मुला युज गरेर हामीले एक्सेलेरेसन निकाल्न सक्छौँ है त। त्यसैले हामीले कसरी निकाल्छौँ भन्दाखेरि हामी डाइरेक्ट यो फर्मुला युज गर्छौँ र एक्सेलेरेसन निकाल्छौँ है त। एक्सेलेरेसन भनेको v - u/t। यसरी गरेर हामी
निकाल्न सक्छौं सजिलै है त। अब आउँछन् हाम्रो अर्को कुरो, अब आउँछन् हाम्रो डिस्प्लेसमेन्ट चाहिँ अब कसरी निकाल्ने। अब डिस्प्लेसमेन्टलाई त हाम्रो एभरेज भेलोसिटी सोधेको छ। अब अर्को क्वेसनमा चाहिँ हामीले पहिलो चाहिँ हामीले एसएसएन निकाल्यौँ, दोस्रो हाम्रो निकाल्नु पर्ने डिस्प्लेसमेन्ट निकाल्नलाई त पहिला हामीले के चाहियो अरे एभरेज भेलोसिटी चाहियो। पहिला हेरौँ है त एकचोटि हामीले डिस्प्लेसमेन्ट निकाल्नु पर्यो है। हामीले टाइम दिएछ है त, टाइम दिएछ तर हाम्रो एभरेज भेलोसिटी दिएछ र दिएछ छैन है, एभरेज भेलोसिटी दिएको छैन। अब एभरेज भेलोसिटीमा हेरौँ त एकचोटि इनिसियल दिएछ, फाइनल भेलोसिटी दिएछ, एभरेज भेलोसिटी निकाल्न सकिन्छ। त्यसैले पहिला डिस्प्लेसमेन्ट निकाल्नुभन्दा पहिला यदि हाम्रो एभरेज भेलोसिटी निकाल्न सकियो भने हामीले सजिलैले डिस्प्लेसमेन्ट पनि निकाल्न सकिन्छ। अब यहाँ हेरियो भने हामीले डिस्प्लेसमेन्टको फर्मुला अब हाम्रो सजिलै एभरेज भेलोसिटी इन्टु टाइम गरियो भने हाम्रो सजिलैले निस्किन सकिन्छ। यो भनेको चाहिँ हाम्रो कति आयो 80 मिटर आयो। अब हामी दोस्रो क्वेसनतिर जान्छौँ। यो क्वेसनमा के भनेछ भन्दाखेरि अब बडी स्टार्टेड फ्रम रेस्ट भनेपछि हाम्रो बुझिहाल्यौँ हामी इनिसियल भेलोसिटी 0 हुन्छन्। त्यसपछि चाहिँ यसले एसएसएन 0.5 को एटेन्ड गरेको कुरा बुझिहाल्यो है त। त्यसपछि यसले चाहिँ कति टाइम लियो भनेपछि 3 मिनट। यसलाई चाहिँ हामीले केमा लैजानुपर्छ अरे हाम्रो एसआई युनिटमा लैजानुपर्छ। त्यसैले एसआई युनिट भनेपछि सेकेन्डमा लैजानु पर्यो है त। यो कुरा चाहिँ मैले भन्नु पर्ला जस्तो लाग्दैन। त्यसपछि यसले चाहिँ डिस्टेन्स ट्राभल कति गर्यो भनेपछि डिस्टेन्स भने डिस्प्लेसमेन्ट भने नि तपाईले चाहिँ यसै भनेर सपोज गर्नु अलि सजिलो हुन्छ है त कुरा बुझ्नको लागि पछि फर्मुलामा युज गर्दाखेरि है त। त्यसपछि हाम्रो अझै के भनेछ अरे फाइनल भेलोसिटी पनि हाम्रो सोधिराखेको छ है त। फाइनल भेलोसिटी नि सोधियो। अब हामीले कसरी गर्ने है त। हाम्रो सबभन्दा पहिला विनो लेख्यौँ है। हामीले किन गर्ने हाम्रो रफली गर्ने। रफमा हाम्रो के गर्ने यहाँनिर रफमा पहिलो फर्मुला लेख्ने एसएसएन इक्वल टु v माइनस u बाई t। दोस्रो फर्मुला के अरे हाम्रो एभरेज भेलोसिटी इक्वल टु u प्लस v बाई 2। फिर थर्ड फर्मुला चाहिँ के अरे हाम्रो डिस्प्लेसमेन्ट इक्वल टु एभरेज भेलोसिटी इन्टु टाइम है त। अब हामीले पहिलो फर्मुला अब हामीले के गर्छौँ है त। हामीले दिएको कुरा चाहिँ के छ पहिला बरु दिएको कुरा चाहिँ हामी नोट डाउन गर्ने चाहिँ ठिक्क हुन्छ। हाम्रो इनिसियल भेलोसिटी दियो ठिक छ। त्यसपछि हाम्रो के दियो अरे एसएसएन दियो ठिक छ। यहाँनिर चाहिँ के दियो अरे हाम्रो टाइम दियो ठिक छ है त। अब यहाँनिर के दियो अरे इनिसियल भेलोसिटी दियो, यो दिएको छ, फाइनल भेलोसिटी दिएको छैन। हाम्रो यहाँबाट के दियो अरे हाम्रो अब टाइम दियो। अब चाहिँ हाम्रो सुरुमा हाम्रो फर्स्ट फर्मुला हेऱ्यो भने म चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि यो प्याटर्न जुन छ नि होइन सुरुमा एसएसएन नै निकाल्नु। तपाईँले दिए नि नदिए नि पहिला हाम्रो यो फर्मुला युज गर्ने हामी के निकाल्न सकिन्छ अरे यहाँबाट हामीले फाइनल भेलोसिटी निकाल्न सकिन्छ। फाइनल भेलोसिटी यहाँको दिएको फाइनल भेलोसिटी युज गरेर हामीले यो फर्मुला ल्याएर हामीले के निकाल्न सकिन्छ एभरेज भेलोसिटी निकाल्न सकिन्छ। यो एभरेज भेलोसिटी दिएको युज गरेर हामीले के निकाल्न सकिन्छ अरे डिस्टेन्स न त डिस्प्लेसमेन्ट जे भने नि हामी डिस्टेन्स निकाल्न सकिन्छ है त। खासमा यो डिस्प्लेसमेन्टै हो है त। हामीले यसलाई युज गरेर यहाँबाट हामीले एभरेज भेलोसिटी निकालेको है त। ल हेरौँ है त कसरी निकाल्ने भन्ने कुरा चाहिँ। पहिलो कुरा चाहिँ के हो अरे यसरी गरेर हामीले कति निकाल्न सकिन्छ भने 19 मिटर पर सेकेन्ड निकाल्न सकिन्छौँ है त। सिम्पल क्यालकुलेसन त्यस्तो केही खासै गाह्रो छैन। पहिलो कुरा त्यसपछि हाम्रो दोस्रो फर्मुला युज गरेर हामीले कसरी निकाल्छौँ भन्दाखेरि दोस्रो फर्मुला हामीले युज गर्दाखेरि इनिसियल भेलोसिटी प्लस फाइनल भेलोसिटी अपन 2 गरेर 0 प्लस 19 अपन 2 गरेर हामीले कति निकाल्छौँ 45 मिटर पर सेकेन्ड निकाल्न सक्छौँ है त। सिम्पली निकाल्न सक्छौँ है त। अब यो कसरी निकाल्यो यहाँको फर्मुला यहाँबाट हामीले युज गऱ्यौँ है त। थर्डमा हामीले कसरी गर्न सक्छौँ भने डिस्टेन्स इज इक्वल टु के अरे एभरेज भेलोसिटी इन्टु टाइम। यो भनेको चाहिँ 45 इन्टु 180 भनेपछि हाम्रो कति आयो अरे 81,000 मिटर आयो है त। अब यसरी चाहिँ तपाईँहरूले अरू पनि क्वेसनहरू चाहिँ सजिलै तरिकाले गर्न सक्नुहुन्छ। ल अब चाहिँ अब हामी चाहिँ डेरिभेसनतिर लागौँ है त। अब डेरिभेसन गर्नुभन्दा पहिला हामीले केही ल्याङ्ग्वेजहरू चाहिँ लेख्नुपर्छ। यो ल्याङ्ग्वेजमा चाहिँ हामीले पुरै हाम्रो जुन 5वटा मैले भनेको थिएँ नि है SUBAT भनेर यो सबैको बारेमा हामीले माथि नै एक्सप्लेन गरिदिनुपर्छ। यो गर्दाखेरि चाहिँ तलतिर यसको मिनिङ युको मिनिङ र बीको मिनिङहरू चाहिँ लेखिराख्नु चाहिँ पर्दैन है। यसरी गऱ्यो भने चाहिँ यो चाहिँ हामी गर्छौँ। यसरी चाहिँ ल्याङ्ग्वेज तपाईँहरूले नि लेख्नु होला। त्यसपछि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हामीले प्रुभ गर्नुपर्ने चाहिँ के यसो यहाँनिर रफली गरेँ है त। मैले रफ गर्दा अब हामीले सुरुमा फेरि फर्मुला लेखेरै गर्छौँ है त। v माइनस u बाई t लेख्छौँ। त्यसपछि दोस्रोमा एभरेज भेलोसिटीकै फर्मुला लेख्छौँ। फेरि के गर्छौँ भने हामीले यो फर्मुलै लेख्छौँ है त। यहाँनिर फर्मुला लेख्दै गर्दाखेरि हामीले यहाँ चेक गर्छौँ है त पहिला कुन मिलिरहेछ। हाम्रो पहिलो के चाहियो अरे हाम्रो v चाहियो, v छ यहाँनिर, u चाहियो, u छ, a चाहियो, a छ र t चाहियो, t छ। हाम्रो त्यो यसको लागि त्यो सुरुकै फर्मुलाले एउटै फर्मुलाले सबै कुरा भ्याउने भएको कारणले हामीले डाइरेक्ट एउटै फर्मुला युज गर्छौँ। अब तपाईँले पहिला चाहिँ ल्याङ्ग्वेज लेख्दाखेरि चाहिँ ठिक्कै हुन्छ है त। पहिला ल्याङ्ग्वेज लेख्नु है त। यो भनेको चेन्ज इन भेलोसिटी भनेर यसरी ल्याङ्ग्वेज चाहिँ लेख्नु होला है तपाईँहरूले। मैले सिम्पल लेखिदिएँ है त v माइनस u। यो किनभने यो विनो पछि लेख्नु है त। विनो भनेर चाहिँ हामीले थाहा छैन नि त। यसरी गरे गर्नु है त। तपाईँले डाइरेक्ट यसलाई सोल्भ गर्नुहुन्छ भने तपाईँको चाहिँ के को भ्यालु आउँछ अरे v को भ्यालु चाहिँ यसरी गर्दाखेरि तपाईँको चाहिँ v को भ्यालु चाहिँ आउँछ है त।
त्यसपछि हामी नेक्स्ट डेरिभेसनतिर लाग्छौँ है त। नेक्स्ट डेरिभेसन हाम्रो के छ अरे v स्क्वायर इक्वल टु u स्क्वायर प्लस 2s। यसको लागि नि सेम माथिको फर्मुला माथिको ल्याङ्ग्वेज सेम सबै कुरा त्यही हुन्छ है। अब सबै कुरा सबै ल्याङ्ग्वेजहरू चाहिँ सेम हुन्छ। अब रफली हेरौँ है त हामीले एकचोटि रफली सबैको लागि रफली गरेर हेर्नु है तपाईँले, सबैले यो चाहिँ सजिलो गर्छ कि तपाईँहरूको लागि। p माइनस u बाई t दोस्रोमा हाम्रो के अरे एभरेज भेलोसिटीको भयो, यो भनेको u प्लस b बाई 2। थर्डमा चाहिँ के अरे हाम्रो s इक्वल टु एभरेज भेलोसिटी इन्टु टाइम है त। सुरुमा हेरौँ त हामीले के चाहिने हो अरे, हामीले सुरुमा दिएको चाहिँ v दिएछ v छ, u दिएछ u छ, अब दिएछ a दिएछ a छ है त। यहाँनिर टाइम चाहिँ दिएन है त, टाइम चाहिँ के अरे यहाँनिर दिएन। एभरेज भेलोसिटीमा जाऊँ त हाम्रो v छ u छ है त, एभरेज भेलोसिटी चाहिँ छैन रहेछ यहाँनिर। यहाँनिर चाहिँ के छ डिस्टेन्स त्यहाँनिर छ, फेरि t को रिलेसन चाहिँदैन है यहाँनिर चाहिँ। अब सुरुमा हेरौँ त पहिलो फर्मुला हामीले सुरुमै विनो लेखेपछि हामीले विनो लेखेपछि हामीले के गर्छौँ भन्दाखेरि सुरुकै फर्मुला युज गर्छौँ है त। पहिलो फर्मुला हामीले युज गर्छौँ यहाँनिर। पहिलो फर्मुला युज गर्दाखेरि हामीले के को भ्यालु निकाल्छौँ भने टी को भ्यालु निकाल्छौँ है। टी को भ्यालु हामी कसरी निकाल्न सक्छौँ भने डाइरेक्ट यो बुझिहाल्नु भयो है त, टी को भ्यालु कसरी निस्कियो भन्ने कुरा है त। डाइरेक्ट यसरी क्रस मल्टिप्लाई गरेर यहाँनिर चाहिँ भ्यालु निस्किन्छ है त। त्यसपछि हामीले के गर्छौँ, हामी दोस्रो फर्मुला लाउँछौँ। दोस्रो फर्मुला लाउँछौँ र हामीले के गर्छौँ भन्दाखेरि हामीले u प्लस b बाई 2 डाइरेक्ट यो हाम्रो यो दुईवटा दिएछ, हाम्रो अननोन जुन थाहा छैन हामीले त्यो चाहिँ हामी लेफ्टतिर राख्छौँ है त। यो कुरा चाहिँ लेफ्टतिर राख्छौँ है त। त्यसपछि हामीले थर्डमा चाहिँ हामीले के को फर्मुला लाउँछौँ भने यो थर्ड फर्मुला लाउँछौँ है त, ab इन्टु टाइम है त। ab को भ्यालु हामी कति दिएछ u प्लस b बाई 2 दिएछ, टाइमको भ्यालु कति दिएछ अरे v माइनस u अपन 2 दिएछ है त। यो हाम्रो v अपन u बाई a दिएछ है त। यो चाहिँ के भयो अरे भन्दाखेरि u प्लस b इन्टु v माइनस u अपन 2a यहाँनिर यस छँदैछ है त। अब तपाईँले एउटा फर्मुला चाहिँ थाहा होला नि है, a प्लस b a माइनस b यदि मल्टिप्लाई गऱ्यो भने चाहिँ हाम्रो के आन्सर आउँछ यो भनेको a स्क्वायर माइनस b स्क्वायर आउँछ है त। यो त मैले भन्नुपर्ने जस्तो लाग्दैन है त, म्याथ पढेपछि त यति कुरा चाहिँ थाहा हुन्छ है हामीलाई त है। अब यो मल्टिप्लाई गर्दाखेरि के हुन्छ 2as इजिकल टु के आयो यहाँनिर b स्क्वायर माइनस u स्क्वायर है त। भनेपछि हाम्रो फर्मुला के भयो अरे, हाम्रो फर्मुला चाहिँ प्रुभ भयो है त। यसरी तपाईँहरूले फर्मुला यो नि प्रुभ गर्न सक्नुहुन्छ है त। अब हामी थर्ड डेरिभेसनतिर जाऊँ है त। थर्डमा चाहिँ हाम्रो के छ अरे यो डिस्टेन्स निकाल्नको लागि यो डेरिभेसन छ है। यसको लागि हामी रफली पहिला गर्छौँ, रफमा हेर्छौँ है त हाम्रो के छ रिक्वायरमेन्ट, के कुराहरू छ त्यो रिक्वायरमेन्ट कुराहरू चाहिँ हेर्छौँ है त। फर्स्टमा हाम्रो के अरे एसएसएन इक्वल टु v माइनस u बाई t। दोस्रो कुरा चाहिँ हाम्रो के अरे एभरेज भेलोसिटी इक्वल टु u प्लस b बाई 2। थर्डमा चाहिँ हाम्रो के अरे डिस्टेन्स इक्वल टु ab इन्टु टी। पहिलो कुरा हामी हेरौँ है त। सुरुमा हामीले के दिएछ अरे ए छ र छ है त। ए हामीसँग छ, फर्मुलामा ए छ है हाम्रो, बी छैन है त, यु छ, टी छ है त। त्यसपछि यहाँनिर नि हामी के गर्छौँ यु छ भी छैन है त, यस छ टी छ यु छैन है त। हामी नभएको कुराले चाहिँ हामी लेफ्ट साइडतिर गएर निकाल्छौँ है त। ए इक्वल टु v माइनस u बाई टी गरेर यो ल्याङ्ग्वेज चाहिँ तपाईँहरूले आफै हेर्न सक्नुहुन्छ है, बुकहरूमा नि हुन्छन् है। बुकहरूलाई फलो गरेर तपाईँले ल्याङ्ग्वेज चाहिँ लेख्न सक्नुहुन्छ है आफ्नो। हाम्रो चाहिँ v को भ्यालु छ नि, त्यसैले हामी v लाई चाहिँ लेफ्टतिर राखेर हामीले के गर्न सक्छौँ भने u प्लस 80 हुन्छ यो यसरी है त। बुझिन्छ है त यो कुरो। यसले चाहिँ इक्वेसन 1 मान्दै गर्दाखेरि अझै सजिलो हुन्छ, बुकमा अझै ल्याङ्ग्वेज छ, मैले सिम्पली गर्न चाहिँ सिकाइदिएको छु है तपाईँहरूलाई चाहिँ। एभरेज भेलोसिटी निकाल्नु पऱ्यो भने के छ अरे हाम्रो v बाई 2 छ है त। अब यो के गर्ने भन्ने कुरा छ। अब यहाँनिर चाहिँ एभरेज भेलोसिटी नि अननोन छ, यो v पनि अननोन छ है। v को भ्यालु चाहिँ हामीले हेर्न सक्नुहुन्छ माथिबाट ल्याइसकेको छौँ है, त्यसैले अननोन चाहिँ हाम्रो ab मात्र रह्यो है त यहाँनिर चाहिँ है। त्यसैले हामी के गर्छौँ भने ab को माथिबाट भ्यालु चाहिँ ल्याएर राख्छौँ है। v को भ्यालु कति अरे u प्लस 80 हो है त। बुझ्नुभएको छ यो कुरो है। यो भनेको 2u प्लस 80 बाई 2 हुन्छ है त। त्यसपछि हामी तेस्रो फर्मुलामा जाऊँ। हामी तेस्रो फर्मुला के छ अरे यस इजिकल टु ab अप इन्टु टी हो है त। अब हाम्रो के छ अरे यस भइहाल्यो। ab को ठाउँमा हामी के लेख्नु छ 2u प्लस 80 बाई 2 इन्टु टी हुन्छ। बुझिराख्नु भएको छ है यो कुरो चाहिँ। अब टीले यो माथि त्यो दुवैले मल्टिप्लाई गर्छ भन्ने कुरा त बुझिराख्नु भयो होला है त। यो माथि चाहिँ है यो भनेको चाहिँ के अरे 2ut प्लस a यो टी हो, यो प्लस हो है त, at स्क्वायर अपन 2 है त। अब हेरौँ त यो हामीले चाहिँ फर्मुलामा जस्तै लेख्नु यसरी लेख्दा नि भयो होइन, तर हामीले के गर्नुपर्छ फर्मुलामा दिएको तरिका लेख्नु पऱ्यो नि त है। यो भनेको चाहिँ के हो भन्दाखेरि 2ut बाई 2 हो प्लस at स्क्वायर बाई 2 हो नि है। यो 2 काटियो, त्यसैले यस भनेको चाहिँ के अरे ut प्लस यो चाहिँ 1 बाई 2 नै लेखिदिउँ, केही जाँदैन है त। यसरी लेखेर हामीले प्रुभ गर्न सक्छौँ है त।